राणा पनि फाले भन्छु राजा पनि फाल्यो आखिर सोझा जनतालाई जन्जिरमा हाल्यो जहिले नि लफडा नेता बीच नेपालको राजनीति टिमबाट उहाँलाई खाका उडाएर सम्बोधन गर्नका लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर कलाकारितालाई माया गर्दै हरेक एकचोटि गीतको एउटा टुक्रा प्रकाशजी तपाईँले गाइदिनु पछाडि भएको होला आफूहरू सुख शर्मा जनता दुखी भन्दा बन्द गर्यो गरी खाने देशको उद्योग धन्दा नेता बीच हिट छ त गीत यो मैले एकदमै गाइरहेको पछिल्लो चरणमा अनि त्यसपछि अब एकदम उहाँको यो बिन्ने गरेर बहुत गाउनुपर्छ किनभने हामीहरूले अब अहिले तपाईँको देशको चिन्ता गर्ने भनेको कलाकार मात्रै देखिया छन् जनता र कलाकार। त्यस कारणले गर्दा हामी कलाकारले पनि आवाज उठाउनुपर्छ अनि आन्दोलन गरेर होइन हामीले चाहिँ उहाँहरूलाई नारा जुलुस गरेर होइन अब गीत मार्फत हामीले चाहिँ सूचित गरेर उहाँहरूलाई सजग गराउनको लागि आग्रह गर्नुपर्छ भन्ने लागेर हामीले नेपालको राजनीतिक दलको गीतलाई अगाडि सार्ने क्रममा छौँ। जुन गीत हामीले चाहिँ रोडमा सुटिङ गरेका छौँ, लिपसिङहरू लिएका छौँ, लेकाली स्टुडियोमा रेकर्ड भएको गीत हो र त्यसरी गीत परिकल्पना गर्नुहुने हाम्रो सङ्गीतकार सुभाष थापाले यसलाई सङ्गीत भन्नुभएको छ, न्याय दिनुभएको छ। र त्यसै गरी मुकेश पुलामी मगर, विपद लर्दी, प्रकाश गौतम, चक्र विक, प्रकाश बाबु रसाइली, सुनचन्द्र विश्वकर्मा, रूपी सञ्जाली, मनु सापकोटा र त्यसै गरी अहिले हुनुहुन्न किसन कालीजीको आवाज रहेको छ। राष्ट्र तिनमा पर्न सक्छ यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ नेता बीच जहिले नेता बीच आफूहरू सुख शर्मा जनता दुखी भन्दा बन्द गर्यो गरी खाने देशको धन्दा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति लफडा छ, खाए खा नखाए घिसको स्थिति छ, तनाव छ भन्ने हिसाबले यहाँको गीतमा आफ्नो शब्दहरू मार्फत नयाँ सन्देश दिनु पर्यो। वास्तवमा अहिले निराशाजनक स्थिति पनि छ। अब हाम्रो सुषमा कार्कीले कता थप्पड खानुभयो अरे, दलित सूचक शब्द प्रयोग गरिदिनु हो उहाँले। हाम्रो पत्रकार उत्सव रसाइलीजीलाई र त्यो घटना पनि अहिले टक अफ द टाउन भएको छ। यद्यपि हिजो त्यहाँ वृहत शान्ति सम्झौता भएछ र भित्र झगडा गरेर गएकाहरू बाहिर गला मिलाएर मुसु हाँस्दै कफी सेयर गर्नुभएको छ। त्यो खुसीकै कुरा हो। आदरणीय दर्शकवृन्दहरू, देश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नेपाली जनताहरूलाई विभिन्न किसिमका दुःख व्यथाहरू भइरहेका छन्। यस्तै दुःख व्यथाहरू र राजनीतिमा आएको अस्थिरतालाई कसरी कम गर्न सकिन्छ र राष्ट्रमा भएका जति पनि विसङ्गतिहरू छन् ती विसङ्गतिहरूलाई कसरी हटाउन सकिन्छ भन्ने क्रममा कलाकारहरूले पनि कलम चलाइरहेका छन् र आफ्नो आवाज पनि दिइरहेका छन्। र दर्शकवृन्दहरू, कहिले कुर्सी उता हुन्छ, कहिले कुर्सी यता, कहिले कुर्सी उता हुन्छ, कहिले कुर्सी यता। खबरदारी बन अब ए हाम्रा देशका नेता, खबरदारी बन अब ए हाम्रा देशका नेता। यो कुनै पनि पार्टीगत नभएर यो सिस्टमगत, न हामी पार्टीको विरोध गर्छौँ न हामी कसै व्यक्तिको विरोध गर्छौँ। यो देशको सिस्टम बनाउनका लागि सबै नेताहरू जुट्नुपर्छ। सबै हामी दाजुभाइ हौँ। एक पार्टीले अर्को पार्टीको विरोध गर्नु
राम्रो होइन भन्ने विषयवस्तुलाई राख्दै आज हाम्रा कलाकार बन्धुहरूले लेखेका शब्दहरू र गाएका कलाका कर्णप्रिय आवाजहरूलाई हामीले यहाँ देखाइरहेका छौँ। दर्शक वृन्दहरू, यसै क्रममा राजनीतिको चाहिँ लामो अनुभव बटुलेका र राजनीतिमा खेल्दै आएका, राजनीतिमा 52 गुस्सा 53 मुड्की सहँदै आएका व्यक्तित्वलाई आज हामीले यहाँ निम्ताएका छौँ। तपाईँहरूले युट्युबको च्यानलभरि छाइरहेका सर्वाधिक युट्युबको एकदम आफ्नो राम्रो विचार व्यक्त गर्दै आइरहेका हामीले पुण्य गौतमलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। उहाँलाई हामी जोरदार तालीले स्वागत र सम्मान गर्न चाहन्छौँ। र अञ्चल साई यो गीतका शब्द लय सङ्गीत होइन शब्दकार अञ्चल साईजी लगायत उहाँहरूको सबैको टिमबाट उहाँलाई खाका उडाएर सम्बोधन गर्नका लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर कलाकारितालाई माया गर्दै हरेक प्रक्रियामा मान्छेलाई व्यङ्ग्यात्मक तरिकाले कसरी रमाइलो बनाउन सकिन्छ भन्ने आफ्नो जीवनको योगदान दिने व्यक्तित्व भनिन्छ चार्ली च्याम्पियन जस्तै व्यक्ति, नेपाली चार्ली च्याम्पियन तिलक कार्कीजीलाई पनि खाका सम्मान गरिदिनु हुनका लागि म सबै टिमलाई आग्रह गर्न चाहन्छु। दर्शकबिनहरू, यो गीतको भ्युज भन्दा पनि सबैको यो देशको राजनीति अवस्था परिवर्तन होस्, राष्ट्रका नेताहरूको दिमागमा उज्यालो घाम लागोस् र सिस्टममा चाहिँ राम्रो परिवर्तन होस्। एक आपसमा झगडा नगरेर सबै पार्टी मिलेर, सबै देश मिलेर, युवा शक्ति मिलेर युवाहरू अब सुत्ने समय छैन, उठ्ने समय आइपुगेको छ भनेर यो गीतले उजागर गराएको छ। नेपालको राजनीति खाए खा नखाए गीत, कसैको चित्त बुझोस् या नबुझोस्, गरे गर नगरे नगर भन्ने एउटा व्यङ्ग्यात्मक तरिकाले राम्रो शैली, राम्रो शिक्षा दिने उद्देश्यले दिएको छ। दर्शकबिनहरू, अब यो गीत कसरी सिर्जना भयो, वास्तविकता कसरी चाहिँ उहाँले उन्नुभयो, कुन तरिकाले बनाउनु भयो, यो गीतको चाहिँ अन्तिम निचोड के हो भन्नका लागि अथवा गीत बनाउने सर्जकलाई यो गीतको विषयमा बोलिदिनका लागि आग्रह गर्न चाहन्छु। सुटिङ स्थल, कलाकार अनि यसको खर्च र यसको उद्देश्य यति भनेको छ। धेरै धेरै धन्यवाद छ। हजुर, कार्यक्रम सञ्चालन उत्कृष्ट लाग्यो। यहाँलाई पुनः एकचोटि धन्यवाद र शुभहरू म दिन चाहन्छु। म अञ्चल साई घर मेरो बाबी र अहिले लामो समय म यसै गीत सङ्गीतमा रमिरहेको छु, रुमलिरहेको छु। अहिले प्रतिष्ठानको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका यहाँको स्वागत समितिको अध्यक्ष पनि छु, जहाँ 50-60 वटा दोहोरीका कलाकारहरूलाई पनि मैले हेर्ने, उहाँको सुख दुःखमा, उहाँहरूको गतिविधिमा चासो चिन्ता लिने गर्ने गर्छु। उहाँहरूलाई समस्या दुःख पीर मर्दामा जोडिरहेको छु। र विशेष गरी आज हामी नेपालको राजनीति बोलको गीतमा विशेष गरी देशका होनहार युवा नेता, देशले मान्नुपर्ने, देशले गौरव गर्नुपर्ने, साहसिक कदम चाल्न सक्ने व्यक्तित्व हुनुहुन्छ पुण्य गौतमजी। उहाँलाई मेरो तर्फबाट उल्लेखनीय उच्च सम्मानसहितको स्वागत गर्न चाहन्छु। त्यसै गरी यो गीतको विषयमा थोरै बोल्ने भन्नुभएको छ। नेपालमा राजनीतिक अवस्था जहिले पनि भ्रष्टाचारमै घुमलियो, जहिले पनि विकास हुनुभन्दा पनि कहिले पनि हामीले चाहिँ सुखको शास्ति फेर्न पाउने अवस्था रहेन। त्यस कारणले गर्दा हामी कलाकारले पनि आवाज उठाउनुपर्छ। हामी आन्दोलन गरेर होइन, हामीले चाहिँ उहाँहरूलाई नारा जुलुस गरेर होइन, अब गीत मार्फत हामीले चाहिँ सूचित गरेर उहाँहरूलाई सचेत गराउनको लागि आग्रह गर्नुपर्छ भन्ने लागेर हामीले यस नेपालको राजनीति बोलको गीतलाई अगाडि सार्ने क्रममा छौँ। जुन गीत हामीले चाहिँ रोडमा सुटिङ गरेका छौँ, लिपसिङहरू लिएका छौँ, लेकाली स्टुडियोमा रेकर्ड भएको गीत हो। र त्यसै गरी सङ्गीत परिकल्पना गर्नुहुने हाम्रो सङ्गीतकार सुभाष थापाले यसलाई सङ्गीत भन्नुभएको छ, न्याय दिनुभएको छ। र त्यसै गरी मुकेश पुलामी मगर, दीपक घरती, प्रकाश गौतम, चक्र विक, प्रकाश बाबु रसाइली, सिंहचन्द्र विश्वकर्मा, रूपी सिन्जाली, मनु सापकोटा र त्यसै गरी अहिले हुनुहुन्न किसन कालीजीको आवाज रहेको छ। यसमा हाम्रो खर्चको कुरालाई चाहिँ अगाडि सार्नु भन्नुभएको थियो। खर्चको कुरालाई चाहिँ म लाउन चाहेन, किनभने यसका निर्माता पनि हुनुहुन्छ। जुन गीतमा निर्माण पक्षमा एकदमै चासो
चिन्ता लिएर तपाईँहरूले अब आवाज उठाउनुपर्छ, हामीले खबरदारी गर्नुपर्छ भनेर जोरदार आवाज उठाउने मेरो आदरणीय व्यक्तित्व मेरो भाइ बसपार समितिका सल्लाहकार, शान्ति डोरीका सञ्चालक, फ्लाइ एभरेस्ट ट्राभल टुरका चाहिँ मालिक हाम्रा कमल बिम्ब हुनुहुन्छ, उहाँलाई पनि यस निर्माणमा साथ दिनुभएकोमा उहाँलाई स्वागत सम्मान गर्नको लागि आग्रह गर्न चाहन्छु। गीतको विषय भ्युजमा होइन भनेर अघि उहाँले उठान गरिसक्नु भएको छ। हामी भ्युज केन्द्रित नहौँ र अब गीतको विषयमा म धेरै बोल्न चाहिनँ। म पुण्य सरले यसको विश्लेषण गर्नुहुनेछ। नेपालका धेरै व्याख्या विश्लेषणमा उहाँको दखलता छ। यस गीतलाई उहाँ अहिले पछिल्लो समय युट्युबमा उहाँले बोलेपछि गीत चल्ने अवस्था छ, जता पनि पुण्य हुनुपर्ने अवस्था छ। म थोरै उहाँको विषयमा एउटा सायरी चाहिँ भन्न चाहन्छु, अनुमति दिनु होला ताली बजाएर। यता पनि ठिक्क उता पनि ठिक्क, यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्तो त माया जाल बुन्ने हुनुपर्छ। यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्तो त माया जाल बुन्ने हुनुपर्छ। गीत सङ्गीतमा लागेर जसको कुनै एल्बम छैन त्यो त सुन्ने हुनुपर्छ। गीत सङ्गीतमा लागेर जसको एल्बमै छैन त्यो त सुन्ने हुनुपर्छ। गीत सङ्गीतमा खोजिएको, गीत सङ्गीतमा रुचाइएको देशभक्त राष्ट्रभक्त त गौतम पुण्य हुनुपर्छ। सायरी सहित उहाँलाई पुनः एकचोटि स्वागत। आदरणीय दर्शकवृन्दहरू, यति भावनाले ओतप्रोत भएको र साँच्चीकै राष्ट्रलाई माथि उठाउन पर्छ। ए सुतेका युवाहरू अब उठ जाग, बुढाले मात्र राजनीति गरिसके, के भइसकेको छ देशमा। अब आफ्नै व्यक्तिगत काममा मात्रै नडुल, अब राष्ट्र बनाउने युवाको काँधमा आइपुगेको छ। राजनीति गर्ने युवाहरू हो अथवा लिडरसिपहरू, अब युवालाई कसरी एउटा ढिक्कामा लाने अथवा राजनीतिको वास्तविक अर्थ कसरी बुझाउने र यो निर्माण, यो देशको निर्माण कसरी गर्न सकिन्छ भन्ने मनमा उथल पुथल भएकै कारणले गर्दाखेरि सङ्गीतकारका मनमा यस्ता भावनाहरू प्रकट भएका होलान्। यो विषयमा हाम्रो कमल बिम्बजी र अञ्चल साई लगायत उहाँहरूको होल टिमलाई हामी यहाँबाटै सल्युट हान्न चाहन्छौँ। र वास्तवमा यो विषयमा र गीत सँगसँगै आजको यो तपाईँहरूका बिचमा प्रस्तुत गर्न लाउनु भएको देशभक्ति गीत, देशप्रति ओतप्रोत अथवा राष्ट्र निर्माण अथवा युवालाई जगाउने गीत प्रत्यक्ष रूपमा गाइदिनुका लागि म कलाकारहरूलाई आग्रह गर्न चाहन्छु। दोस्रो राष्ट्र तिनमा पर्न सक्छ, यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ, नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच नेपालको राजनीति खाए खान खाए मागिज, नेपालको राजनीति खाए खान खाए मागिज। संसदैमा आफू लडाई अनि गुस्सा, 10औं वर्ष लडाई गर्यो हात्ती आयो गुस्सा, 10औं वर्ष लडाई गर्यो हात्ती आयो गुस्सा। नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच। नेपालको राजनीति खाए खान खाए मागिज, नेपालको राजनीति खाए खान खाए मागिज, नेपालको राजनीति खाए खान खाए मागिज, नेपालको राजनीति खाए खान खाए मागिज। सोझा साझा अन्यायमा कस्तो शासन ल्यायो, कस्तो शासन ल्यायो, 5 वर्षलाई पुग्ने खर्च 3 वर्षमा ल्यायो, 5 वर्षलाई पुग्ने खर्च 3 वर्षमा ल्यायो। नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच। नेपालको राजनीति खाए खान खाए मागिज, नेपालको राजनीति खाए खान खाए मागिज। आफूहरू सुख शर्मा जनता दुखी भन्दा, बन्द गर्यो गरी खाने देशको दुर्गन्धा, बन्द गर्यो गरी खाने देशको दुर्गन्धा। नेता नेता बीच
जहिले नि लफडा नेता नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति नखाए नेपालको राजनीति खाए मानिस ग्यासका पाइप ल्याउँछु भन्यौ हैन चोलो बल्ने देशका ठुला निकाय नै घुसपेसम्म चल्ने देशका ठुला निकाय नै घुसपेसम्म चल्ने नेता बीच जहिले नि लफडा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति नेपालको राजनीति खाए मानिस राष्ट्रभक्ति हूँ भनेर झुटो कति बोल्छौ छिमेकीको चाकरी र गोडा कति मोल्छौ जहिले नि लफडा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति नेपालको राजनीति खाए मागिस राणा पनि फाले भन्छु राजा पनि फाल्यो आखिर सोझा जनतालाई जन्जिरमा हाल्यो जहिले नि लफडा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति नेपालको राजनीति खाए मागिस ज्वरो आउँदा टाउको दुख्दा विदेशतिर धाउँछौ निर्मलाको हत्यारालाई कहिले पत्ता लाउँछौ नेता नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए मागिस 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 दर्शक फिल्महरू जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए कसैले ग्यासका पाइप ल्याइदिन्छ भनेर त्यता छक्क्याउने कसैले के गर्छ भनेर छक्क्याउने अनेक प्रकृतिका आश्वासनले गर्दा जनता हुक्क भइसके एउटा खाने सिटामोल पनि पुगेको छैन कतिपय ठाउँमा त्यो विषयवस्तुलाई नहेरिकन आफ्नो माटो हेरिकन आफ्नो धरातल हेरिकन आफ्नो गोजी हेरिकन आफ्नो चाहिँ जेब हेरिकन हामीले आश्वासन देखाउनु पर्छ। यति सुन्दर नेपालको विश्वको दोस्रो जलस्रोतको धनी नेपाल राष्ट्रलाई हामीले आफ्नै सम्पत्तिलाई चिन्न सकेका छैनौँ। यो सम्पत्तिलाई कसरी हुन्छ चिन्न सक्नुपर्छ र यो प्राकृतिक सम्पदाले परिपूर्ण भएको राष्ट्रलाई उठाउन पर्छ, नेपाली जनतालाई उठाउन पर्छ, युवालाई उठाउन पर्छ भन्ने भाव बोकेर आएको गीत प्रति हामी गौरवशाली छौँ र यो विषयवस्तुमा अथवा यो गीतको बारेमा केही बोलिदिनु हुनका लागि आजका प्रमुख अतिथिलाई म हामी आग्रह गर्न चाहन्छौँ। धन्यवाद उद्घोषक महोदय हेर्दा यस्तो लाग्छ बोल्नमा ऋषि धमला जतिकै तगडा तपाईँ युवा अवस्थाको सुशील कोइराला जस्तो देखिनुहुन्छ। भविष्य तपाईँको पनि उज्जवल र सुरक्षित छ। यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यो गीतका सर्जक स्रष्टा हाम्रो कमल सर, अञ्चल साईजी, त्यसै गरी मलाई बाइकमा लिफ्ट दिएर जोखिम बोल्दै ल्याउने हाम्रो प्रकाश गौतम, मेरै अब हाम्रो दाजुभाइ खलकै पर्नु हुँदैन, बाइकमा आउँदै 3 पुस्ते लिन पनि भ्याएको छु। र अरू गला र कलाले समृद्ध हुनुभएका सरस्वतीका वरद पुत्र पुत्रीहरू सबैको नाम मैले एकमुष्ट लिएँ।
गायक गायिका सम्पूर्ण हिसाबले पर्फेक्ट हुनुहुन्छ र यस्तो लाग्यो कि हामी देउसी त खेल्दै छैनौँ जस्तो लाग्यो। त्यसकारण यो शैलीमा गीत गाउने जुन कला छ त्यो मलाई एकदम जज मन पर्यो र म सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र आजको यो जटिल स्थितिमा बाइकमा कतै केही ढुङ्गासुङ्गा त हान्दैनन् अथवा हामीलाई आउन त अप्ठ्यारो हुँदैन भन्ने हिसाबले पनि डराएर खुम्चिएर नबस्ने र जोखिम मोलेर भने पनि यहाँ आउने सबै पत्रकार मित्रहरू मैले देखेको छु। मेरा परम मित्रहरू अब आजकल त 3 वर्षको सम्बन्धलाई पनि पुरानो भन्नुपर्छ, किनभने यो सोसियल मिडिया तुफानी वेगमा आउँछ, आदिमय छ। मैले देखेको छु हाम्रो नमस्ते अनलाइनको हाम्रो गुरुङजी मेरो प्रिय मित्र हुनुहुन्छ, त्यसै गरी उहाँ दारी सर हुनुहुन्छ। मैले अलिक प्रतीकात्मक नाम भने है रमाइलो होस्। त्यसपछि अरू समस्त मित्रहरू हुनुहुन्छ, मिडियाकर्मी मित्रहरू र यहाँ चार्ली च्याप्लिन जस्तै जुन पठाइरहनु भएको छ। तपाईँले च्याम्पियन भन्नुभयो, च्याम्पियन त उहाँ हुनुहुन्छ अरे, तर असलीमा उहाँको एउटा विश्व प्रसिद्ध कमेडियन कलाकार चार्ली च्याप्लिनको नेपाली भर्जन भन्न आफूलाई रुचाउनुहुन्छ र उहाँ बागलुङै हुनुहुन्छ। यहाँ बागलुङ तपाईँ पनि है एकछिनपछि छुट्टै कफी खानु र यहाँहरूको बिचमा जुन खालको अन्डरस्ट्यान्डिङ छ, मलाई लाग्छ अहिले मान्छेहरू एक्लै सुपरहिट हुने दौडमा छन्। एक्लै दौडिएर चन्द्रमामा पुग्ने पहिलो व्यक्ति नील आर्मस्ट्रङ हुन हतारिएका छन् अहिले मान्छेहरू। अरूलाई पेलमाल झेलझाल ठेलठाल गर्ने, छिर्के हान्ने, पछाडि छाड्ने र यो गीत मैले गाएको अझ सङ्गीतकार र रचनाकारलाई त यति घाटा लागेको छ, यति छायामा पारिएको छ। तैपनि तपाईँहरूको स्रष्टाहरूको, सर्जकहरूको, गायक सङ्गीतकारको यो जुन टिम कम्बिनेसन छ, सरले उता रोदिगर दोहोरी पनि चलाउनुहुन्छ र यो तपाईँहरूको बेजोड यो कलेक्टिभ लिडरसिप देख्दा, तपाईँहरूको कलेक्टिभ टिम देख्दा सबैले यसबाट सिकुन्, अनुकरण गरौँ भन्ने पनि मलाई लाग्छ। र एउटा सुन्दर नमुना पनि प्रस्तुत गर्नुभयो। अब गीतको विषयमा म के भनौँ, अब यो लफडा र तनाववाला गीत छ। एकचोटि गीतको एउटा टुक्रा प्रकाशजी तपाईँले गाइदिन्छ, पछाडि भएको हुनाले। आफूहरू सुख सलमा जनता दुखी भन्दा बन्द गर्यो गरी खाने देशको उद्योग धन्दा, नेता बीच जहिले नि लफडा, नेता बीच नेपालको राजनीति खाएमा बस धन्यवाद। लफडा छ, खाए खा नखाए घिसको स्थिति छ, तनाव छ भन्ने हिसाबले यहाँहरूले गीतमा आफ्नो शब्दहरू मार्फत नयाँ सन्देश दिन खोज्नु। वास्तवमा अहिले निराशाजनक स्थिति पनि छ। हामी लडिरहेका छौँ, किन लडिरहेका छौँ हामीलाई थाहा छ। गाड कोराको भुँडी फराफर यति चल्यो कि यो काले मिलेर भाले खाने प्रपञ्च हो या देश बनाउने एउटा इन्तजाम हो, यो विषयमा नेताहरू आफै कोइराको काग भएका छन्। तर यहाँहरूले यो गीत बनाइरहँदा हरेक बादलमा चाँदीको घेरा हुन्छ र सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु भएन। त्यहाँ पुण्य गौतमहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ हेक्का राखेर अर्को गीत पनि लेख्नु होला र आशाको सञ्चार गर्नु होला, किनभने सबै मान्छेहरू दुधले नुहाएका छैनन् र सबै मान्छेहरू रावण महिषासुर पनि छैन। र यहाँहरूलाई म भन्छु, हाम्रो देशमा यो अविश्वासको तुवालो यति फैलियो कि यदि राम राज्यबाट रामै यहाँ अवतरित हुनुभयो, टप्किनु हो भने पनि विधि विज्ञान प्रयोगशालामा लगेर DNA टेस्ट गरिन्छ। यहाँ कतै यो रावण त होइन भनेर। त्यस कारणले गर्दाखेरि हामीले सुखदर पाउँदैनौँ। मलाई त लाग्छ अहिले राजनीतिक तमासा र रमिता भन्दा ज्यादा गीत सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा र सामाजिक क्षेत्रमा ठुला लफडा, तनाव, रमाइलो, कतिले अरूको पीडामा पनि मनोरञ्जन लिइरहेका हुन्छन्। त्यस खालको तमासा र लफडाबाजी भइरहेको मैले देखेको छु। विगत 1-1.5 हप्ता यताका 2-3 प्रतिनिधि घटनालाई यदि तपाईँले सतहमा ल्याउनुहुन्छ भने ती घटनाहरू कुनै फिल्मका कहानीभन्दा कम रोमाञ्चित छैनन् र त्यसले तपाईँहरूलाई कम झन्कृत लागेको छैन। सोसियल मिडियाको मूलधार त्यसैले कब्जा गरेको छ। एउटा तपाईँले यो निकट अतीतमा देख्नुभयो, 2-3 दिन यता एकजना निर्दोष सोझो लाउरे
राहुल भाइको श्रीमती स्मितालाई कुनै दुष्ट पापिष्टले कराप ज्याप बनायो र उनको जिन्दगी बर्बाद बनायो। अर्को हाम्रो एकजना दाढी पालेको अलि लामो लामो नाक गरेको र अत्यन्तै एरोगेन्ट टाइपको एकजना कलाकार मोडल भाइ हुनुहुन्छ। मैले कमल भनेको मलाई पछि संशोधन गरेर उहाँले विमल अधिकारी हो भनिदिनु भयो र विमल अधिकारीजीले म र हाम्रा बहुप्रतिभाशाली सचिन भाइको विषयमा अन्ट सन्ट बकवास गरिसकेपछि त्यो विषयले पनि अहिले मार्केट जताततै तताएको छ र त्यसलाई सेफ ल्यान्डिङ गर्न आइस ब्रेक त हामीले गरिसक्यौँ। सेफ ल्यान्डिङ अब एकाध दिनमा हुन्छ, जम्बो जेट फेरि सेफ ल्यान्डिङ हुन्छ। अर्को घटना तपाईँले देखिरहनु भएको छ अहिले जस्तो यो दुईवटा घटना सामने आइरहँदाखेरि यिनै घटनाको फेरिका धेरै कुराहरू मिश्रित भएर आएको छन्। अब हाम्रो सुषमा कार्कीजीले कता कता थप्पड खानुभयो अरे, दलित सूचक शब्द प्रयोग गरिदिनु हो उहाँले हाम्रो पत्रकार उत्सव रसाइलीजीलाई, र त्यो घटना पनि अहिले टक अफ द टाउन भएको छ। यद्यपि हिजो त्यहाँ वृहत शान्ति सम्झौता भएछ र भित्र झगडा गरेर गएकाहरू बाहिर गला मिलाएर मुसु मुसु हाँस्दै कफी सेयर गर्नुभएको छ। त्यो खुसीकै कुरा हो र यसमा मैले नाटकै हो क्या, नौटङ्की नै हो भनेर प्रधानमन्त्रीज्यू वा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भाषामा भन्न रुचाउँदिनँ, किनभने उहाँहरूको मेलमिलाप भयो। त्यो नाटकै हो भन्ने मलाई अनुमति छैन। अब जहाँसम्म यो गीतको कुरा छ, मलाई लाग्छ यो गीत सुपरहिट हुनै पर्छ। अब एक्सको छम्मा त चलेको छ होइन, भत्काइदिन्छु बाख्राको खोर पनि कुनै समय चल्यो होइन, नाइ मलाई त्यही केटी चाहिन्छ चल्यो, तर कहिलेकाहीँ छुट्टलाई पो रहेछ त्यो त अब सदाबहार गीत हो। बरु त्यो कहिलेकाहीँ छिटो चल्दैन, त्यो सोले फिल्म जस्तै हुँदो रहेछ क्या। सोले फिल्म 3 वर्षसम्म चलेन रहेछ होइन। रमेश सिप्पीको मैले इन्टरभ्यू हेरेको थिएँ, अमिताभ बच्चनको पनि त्यसमा कम्प्लिमेन्ट थियो। 3 वर्षपछि चाहिँ सोले राम्रो छ भन्ने दर्शकहरूले थाहा पाएछन् क्या, अनि बल्ल चल्यो। यो गीत पनि यदि सोले जस्तै ढिलो चल्यो भने आश्चर्य नमान्नु होला। मेरा कयौँ इन्टरभ्यूहरू 1 लाख भ्युजको सलामी खाएर अड्किएका थिए, अहिले मिलियन क्रस गरिसकेको छ, अहिले पो हेर्दैछु। त्यस कारणले गर्दाखेरि यो आउँछ, यो समय बस्छ, छिट्टै आउँछ। 4 दिन का चाँदनी फिर अँधेरा, अनि 2 दिन का मेहमान टाइपले आउने गीतहरू छिट्टै आउँछ, छिट्टै नष्ट हुन्छ। तपाईँहरूले यो 1 दशकभित्र भाइरल भएका कति गीतहरू सम्झिन सक्नुहुन्छ मलाई बताउनुहोस्। तर नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी कहिलेदेखि सुन्नु भएको थियो? तपाईँको बुवाको माया प्रीति त्यतिखेर गाँसिएकै थिएन, तपाईँ यो पृथ्वीमा जन्मिनै बाँकी थियो, त्यतिखेरदेखि हिट छ यो भनेपछि गीत त्यस्तो होस् के। यो गीत पनि लडतलो छैन, तर यो गीत चाहिँ अलिकति तपाईँहरूले नयाँ पार्टी साटी गठन गर्नु भने चुनावमा चाहिँ खुब काम लाग्ने खालको गीत छ। यसले अलि राजनीतिक वक्तव्यबाजी पनि गर्छ, देशभक्तिपूर्ण पनि छ। गला र कलाका ध्वनि समस्त यहाँ एउटा झन्डै फुटबल टिम जत्तिकै ठुलो गायकहरूको 11 जना कि यसलाई यदि फुटबल टिम बनाइयो भने हामी यो वर्ल्ड कपको सेरोफेरोमा सामाजिक सञ्जालकर्ता अथवा सामाजिक अहिले के भन्छ अरे यसलाई अभियन्ता होइन, हामीलाई अभियन्ता भन्दो रहेछ। यो सामाजिक अभियन्ता 11 र तपाईँहरू 11 भयो भने भिडन्त पनि गरौँला। जस्तै पुण्यजी, जस्तै पछिल्लो समयमा हजुरले भन्नुभएको छ सामाजिक सञ्जालमा जो भारतीय सैनिक राहुल र स्मिताको सबैलाई थाहा छ होइन, त्यसमा चाहिँ अब स्मिता महिनौसम्म प्राय पुरुषसँग बसे पनि अँगाल्नु पर्ने बच्चाको लागि भन्ने जुन कमेन्टहरू जनसासु आइरहेको छ, यसको विषयमा के लाग्छ तपाईँलाई? यस विषयमा छुट्टै टिका टिप्पणी गरौँ कि यहीँ बोलिदिनु भएको छ, किनकि सर्ट टाइम पनि छैन। ल ठिक छ, साथीहरूलाई अन्याय नहोस्, किनभने यो गीत सुपरहिट हुन्छ, भाइरल हुन्छ, यो मेरो भविष्यवाणी हो। अहिले हुन्छ भनेर मैले भन्न सक्दिनँ, कहिले हुन्छ भन्नको लागि मलाई 5 वर्ष 6 वर्षको उमेरमा वनझाँक्रीले लगेर रिक्से झाँक्री बनाएर पठाएको छैन। म कुनै त्यस्तो खालको ज्योतिषी पनि होइन, जादुको छडी पनि घुमाउँदिनँ, त्यस कारण भविष्यवाणी गर्न म सक्दिनँ। तर यो गीत हिट खान्छ, यति चाहिँ भविष्यवाणी गरी कहिले खान्छ यो चाहिँ पात्र पल्टाउनु पर्छ। एकदम हो ल, जहिले नि झगडा नेता बीच नेपालको राजनीति खाएका नखाएका यो चाहिँ तपाईको भाषामा ल। जहिले नि लफडा नेता बीच, जहिले नि लफडा नेता बीच, नेपालको राजनीति खाए खा नखाए मागी।
खाए खा नखाएमा गीत। यो त अब यो खाए खा नखाए गीत भनेको चाहिँ यो जति भाडो उति चुबुरको भन्छ नि क्या, धेरै खानी बानी लाग्नेलाई कहिले त्यहाँ अजीर्ण हुन्छ अरे, अनि खाए खा नखाए गीत त त्यसै मर्जी हो भनिदिन्छ। यो टिकटकमा काटेर म्युजिक सहित आउने भयो त खाए खा नखाए खिच भने। त्यसपछि तपाईँको प्रमुख योगदान रहने खतरा बढ्यो। र यति भनिसकेपछि जहाँसम्म त्यो अहिले सामाजिक घटना छ, बडो कारुणिक खालको घटना हो यो। वास्तवमा तपाईँले हेर्नु न त्यो घटनालाई अलिकति राम्रोसँग खेलाउनुहोस्। जस्तो कि महिलाको जिन्दगी बर्बाद पार्यो, घरबार सिद्ध्याइदियो, त्यो बालिकालाई बर्बाद बनायो। अब यसमा गल्ती कसको भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने 80% भन्दा बढी गल्ती त्यही अपराधीको। यहाँ फेरि साम्प्रदायिक कुरा गर्छन्, हामी मधेसी मूलका मान्छेलाई हेप्ने भन्ने कुरा आउन सक्छ, तर यहाँ मधेसी पहाडी आदि इत्यादि छैन। अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो, उसलाई 7 खत माफी दिने कोसिस खबरदार कसैले नगर्नु। त्यो भइसकेपछि अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भन्ने गीत सायद यही जोडीको लागि वर्षौँ अगाडि कुनै गीतकारले लेखेर कुनै गायकले गाएर अमर बनाइदियो। उहाँहरूले झमझम पञ्चेबाजा बजाएर जन्ते बाङ्लो ढालेर बडो रहरका साथ प्रेमपूर्ण तरिकाले जीवनभरि जुनीसम्म, अझ सम्भव भयो भने 2-4 जुनीसम्मै टिकट बुकिङ गरेर उहाँहरू सम्बन्धमा बाँधिनु हो। र उहाँहरूको प्रेमको निशानीको रूपमा एउटी सानी नानी पनि यो धरतीमा अवतरित भइन्, जन्मिन्। र आजको विडम्बनापूर्ण स्थिति तपाईँले देख्नुहुन्छ। एकजना मेरो पत्रकार मित्र हुनुहुन्छ, उहाँले स्ट्रिङ अपरेसन नै गर्नुभयो र गोर्खा निवासी हाल तनहुमा बस्ने त्यो परिवारमा आगलाही गर्नको निम्ति एउटा खलनायक विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालको त्यो अपराधी जसले अरूको घरमा आगो लगाएको छ, अरूको घर भाँडेको छ, त्यो अपराधीको नियत बहुत दुष्ट देखियो। त्यसको नाम चाहिँ नारायण रहेछ, काम चाहिँ महिषासुर, नाम चाहिँ नारायण। र त्यो हिन्दी बोल्दो रहेछ, कता जनकपुरतिर घर भन्यो। अनि म इन्जिनियर हो भन्यो, सर्टिफिकेट माग्नु पर्दैन आजकल। अनि ती सोझी जनजातिको छोरी, देशभक्त चेली, उनको मनमा उसले अड्डा जमायो। मोहनी जादु टुनामुनानी गरे जस्तो लट्ठै पारेछ र उसका कुरामा बहकिँदै जाँदा सारा चिज समर्पण गरिन् उनले। तनहु बोलाइन्, गयो र उनैको खर्चमा काठमाडौँ आयो। अनि त्यसपछि एउटा होटलमा बसे। झन्नै 20 दिनसम्म उसले शारीरिक र मानसिक रूपमा काफी हदसम्म शोषण गर्यो र विक्षिप्त अवस्थामा ल्याइदियो। र उसको नियत अहिले पुलिसले इन्भेस्टिगेसन गरिरहेको छ। अनगोइङ इन्भेस्टिगेसनको विषयमा धेरै जान्ने सुन्ने पल्टिएर दुधको दुध पानीको पानी छुट्याउने न्यायालय हुँदाहुँदै, न्यायाधीशहरू हुँदाहुँदै, अरू अफिसर हुँदाहुँदै मलाई अचाडु बन्नु छैन, जान्ने सुन्ने अजासु बन्नु छैन। अहिलेको प्रारम्भिक इन्भेस्टिगेसनले के बताउँछ भने पहिले एसपी सरसँग पनि कुरा गरेको थियौँ र धेरैतिरबाट एभिडेन्स कलेक्सन गर्दा त्यहाँ ह्युमन ट्राफिकिङको कुरा पनि छ। शरीर बन्धक बनाएको छ, बाहिर जानै नदिने, बाहिरबाट भोटे ताल्चा ठोक्ने, महिलालाई कहीँ जानै नदिने, मोबाइल कब्जा गरेको छ। अब शरीरसँग त खेल्यो लुछाचुडी गर्यो एक्स्ट्रा म्यारिचुअल रिलेसनसिपको एउटा वितण्डा ताण्डव सृजना गर्यो। त्यति मात्रै होइन साथी हो, ती महिलाको घरबार जिन्दगी त बर्बाद बनायो। शरीरसँग खेलिसकेपछि अरू अपराधीहरूलाई पनि आमन्त्रण गरेर अन्तत्वगतवा चुसेर फ्याँकेको कोया जस्तो उनलाई कतै विदेश लगेर बेच्ने त्यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। र ती चेलीले पनि त्यो कुरा इन्टरभ्यूमा बलिन्द्र धारा पश्चातापका आँसु चुहाउँदै भनेकी छिन्। यदि यसलाई परिवारको विघटन वा व्यक्तिको बर्बादी, महिलाको बर्बादी भन्ने शीर्षकमा यदि यो सत्य कथालाई तपाईँले आफ्नो अगाडि देखाएर हेर, मेरै स्पिचको प्रभावले बियरको कि तपाईँको धक्का बक्का हजुर ठिक छ। अब यसले पनि त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ यसै गरी सन्देश दिएको छ। अब अलिकति यहाँ मेटाफोरिक भन्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ त्यहाँ बिचरा हाम्रा राहुल भाइ, उहाँको केही दोष छैन। उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यही खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्। सोझा मान्छे हुन्, आफू भलो त जगतै भलो। आफ्नो पत्नीलाई नै सर्वस्व देखेर उनले सबै कुरा लुटाए।
नलुटाउन् पनि किन, उनको लागि त्यो पत्नी, त्यो सानो संसार, ती सानी फुल जस्ती कलिली बच्ची, त्यो परिवार नै उनको लागि सर्वस्व थियो। रिटायरमेन्ट पछि आरामको जिन्दगी जिउनेछु, मजाले बाँच्नेछु, अँगालोभरिकी पत्नी छिन् भन्दै उनी सोझो तरिकाले खुसी भए। तर त्यो खुसी लुट्नको लागि कुनै दुष्ट भमरा जाइ लाग्नेछ भन्ने बिचरा उहाँलाई के थाहा। अनि त्यसपछि त्यहाँ घुसपैठ गरेको त्यो धमिरा भन्दा पनि खतरनाक त्यो भिलेन, जसले 80% गल्तीको भागेदारी लिनुपर्छ र 20% गल्ती भनेको त्यो महिलाको। तपाईँलाई थाहा छ नि, देउता जस्तै हामी ढुङ्गाको देउतालाई मानौला नमानौला त्यो छुट्टै कुरो, म भौतिकवादी, तर जीवित भगवान कहलाएको राहुल जस्तो महान हृदय भएको, समुद्र जस्तै हृदय भएको राहुल गुरुङ भाइको जिन्दगीमा आगो झोस्ने त्यो खलनायकको आफ्नो जीवनमा प्रवेश दिनु, आफ्नी छोरी, आफ्नो सुन्दर संसार बिर्सिएर, त्यस्तो झन्डै हेर्दाखेरि अनमोल केसी जत्तिकै ह्यान्डसम आफ्नो श्रीमानलाई बिर्सिएर पोल्दै उम्किएको जस्तो, कहाँबाट नाम नारायण तर स्वभाव महिषासुर जस्तो भएको त्यसलाई परपुरुषलाई हँगाल्नु र त्यसको बहकाइमा पर्नु र आफ्नो परिवार बर्बाद गर्नु र अहिले खुनको आँसु बगाउने ती महिला त्यसपछि दोषी छिन् र अपराधी छिन्। के गर्नुहुन्छ अब? मिडियाबाजी हो सायद, अब गुपचुप भइदिएको भए दार्जिलिङको कल्चर हो। अब सीतालाई जस्तै रामले माफी दिए जस्तै सीता त सच्चरित्रमा थिइन्, माफी दिन सक्नुहुन्थ्यो कि राहुल भाइले? मिडियाबाजी हो। अब अर्काको अङ्गालोमा, परपुरुषको अङ्गालोमा बेरिएकी, नाना नौरङका नाटो खेलाएर हिँडेको त्यस्तै बिटुलिएकी पत्नीलाई वरण गरौँ, समाजले कस्तो जोइटिङ रहेछ, कस्तो नामर्द रहेछ भन्ला भन्ने पिर। त्यसकारण लोक लाजले गर्दा पनि उनले एउटा ग्रेसफुल एक्जिट चाहिँ दिएका छन्। छोरी यहीँ छिन्, तिमी आउन सक्छौ, 1-2 दिन बस्न सक्छौ। कति महान क्या राहुल भाइ, त्यस्तो महान पति कोही पनि हुन सक्दैन। मैले त थाहा पाएको छु, सुनेको छु, देखेको छु। कतिपय आर्मीमा फौजीमा गएका मानिसहरू त यति एग्रेसिभ हुन्छन् कि बरु उनीहरू आजीवन कारावासमा बस्न तयार हुन्छन्, जारलाई सिद्ध्याउँछु भनेर आएको पनि घटना छ। तर उहाँले 7 खत माफी दिनुभयो र उनलाई सुध्रिने मौका दिनुभएको छ। तर अहिलेको लागि लगभग त्यो सम्बन्ध डिभोर्समा टुङ्गिएर ती महिला आफ्नो ठाउँमा गएकी थिइन्। ती महिलाको बुवा आमाको पनि छुट्टी भिन्दी भएको रहेछ। यो 3 पुस्तेदेखि नै डिभोर्सको रोग लागेको थियो कि के थियो, अनि उनी उतै बेङ्गलोरतिर हुइकिएको भन्ने खबर सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि म यसमा यति मात्रै भन्छु कि त्यो पर्सनल म्याटर भए पनि त्यहाँ ठुलो एउटा सामाजिक बर्बादी र दुर्घटना छ र त्यो घटनाको आँखी झ्यालबाट विघटित मानवीय मूल्य परिवारको विषयमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। मलाई हामीले पिएचडी गरिरहँदा एकजना युएसएको अमेरिकाको प्रोफेसरले भन्नुहुन्थ्यो, हामी सदैव नेपाली समाज अथवा यो भारतीय सभ्यताको प्रशंसा गर्छौँ किनभने तपाईँहरू भनेको अत्यन्तै इमान्दार हुनुहुन्छ, परिवार तपाईँहरूको इन्ट्याक्ट रहन्छ। यहाँ डिभोर्स भन्ने दुर्लभ घटना हुन्छ भन्नुहुन्थ्यो, त्यो भनेको 2 वर्षपछि फेरि यहाँ त अर्कै चकाचौँधो मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि कसैको पनि रङ्गीन मायाजालमा बहकिनु, तिउन चखुवा हुनु, आफ्नो श्रीमानभन्दा अरूसँग रमाउनु, कुनै विषकन्या नागकन्या जस्तो स्वरूप धारण गर्नु। तपाईँलाई थाहा छ नि, विषकन्या वा नागकन्याले चुम्बन गर्दा पनि विष छोड्थ्यो रे, अनि टोक्दा त झन् विष छोड्ने नै भयो। फेरि उहाँले मलाई अलिकति यहाँ आँखा तरेर हेर्नु होला, महिला मात्रै त्यस्ता हुन्छन्, 20 पुरुष पनि त्यस्तै हुन्छन्, तिनको पनि गतिविधि सेम हो। त्यस कारणले गर्दाखेरि यो घटनामा जे भयो यो बहुतै अपराधिक घटना घट्यो। म भन्छु अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र आज ऊ हिरासतमा छ, उसलाई 7 खत माफी दिने भन्ने कुरै आउँदैन। त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ। महिलाको हकमा त उनको डिभोर्स भयो, जिन्दगी बर्बाद भयो। त्यस्तो श्रीमान मैले सुनेको छु राहुलको लागि त नयाँ अप्सरा तुल्य षोडशीहरूको लाइन लागेको छ। हामीलाई गरिदिनुहोस्, हामीलाई प्रेम गर्नुहोस्, हामीलाई भित्राउनुहोस् भन्ने होडबाजी छ अरे। त्यस कारणले गर्दाखेरि वा त एउटा पीडित सेलिब्रेटी पो भइदिनु हो। दुर्भाग्यवश उहाँलाई हुन मन छैन, तर अब अहिले मोस्ट इलिजिबल ब्याचलर त नभनौँ, सबैभन्दा बढी हेरिएको बुझिएको मलाई पनि छायामा पार्नु भएको छ उहाँले। त्यसैले गर्दा उहाँको जिन्दगी सुखमय होस्। ती बहिनीले पनि अब सबक सिकिन्, खुनको आँसु बगाइरहेकी छिन्, रगतको आँसु बलिन्द्र धारा बगाइरहेकी छिन् र जिन्दगी कसैले कसैको बर्बाद पार्न सक्दैन यदि तपाईँले धैर्य धारण गर्नु हो भन्ने कुराको एउटा सबक यो हो। अन्त्यमा तपाईँलाई एउटा प्रश्न, कलाकार हाम्रो विमल अधिकारीसँग एकदमै पानी बारम्बार छ भन्ने पनि सुनेको छु, शत्रु नै मान्नु भएको भन्ने जुन एउटा सुनिएको छु। तपाईँहरू यताबाट
दोहोरी खेल्नुहुन्छ अन्तर्वार्तामा, उताबाट विमलजीले अर्को दोहोरी खेल्नुहुन्छ। यो चाहिँ विशेष किन मेलमिलाप भएर त्यो दोहोरी अन्तर्वार्ता दोहोरी गर्नुभन्दा पनि मेलमिलाप भएर त्यो घटनालाई छानबिन गर्नु मिल्दैन कुनै चाहिँ? यो प्रश्नमा आउनु अगाडि म अर्को मिस कल गर्न मात्रै तपाईँलाई आउँछु। सुषमा कार्कीजीको प्रकरणमा हामीले जे भनेका थियौँ अन्ततगतमा सत्य त्यही देखियो, मेलमिलापको कुनै विकल्प थिएन। उहाँहरू चौकीमा गएर मेलमिलाप गरेर उद्रिएको चोली सिलाएर बाहिर आउनु हो र यो सुखद कुरा हो। त्यसकारण उहाँको चार्ज अब 3 लाख भन्नुभएको थियो, 4 लाख नै पुग्न बेर छैन। त्यही हो भने उहाँले गीत गाएको। अब जहाँसम्म मलाई लाग्छ मोडल गरे ए नाचेको यता पनि चिप्ल्यो। ल यतापट्टि जहाँसम्म विमल बाबुको कुरा छ, विमलजीको अहङ्कार चुर भएको छ, मतले मातिनु भएको देखियो। हुन त अहिले उहाँले नाटकै हो शैलीमा नाटक गर्न पनि भ्याइसक्नुभयो, कलाकारहरू अभिनयमा पारङ्गत हुन्छन् र उहाँले म त हेर्नुहोस् यदि यो पछ्यौरी लिसियो भन्ने करोड क्लबमा छमी नाचेको झन्डै 2 करोड पछ्याइरहेको भोलि 3, 4, 5 करोडै पुग्ला। नेपालको जनसङ्ख्याभन्दा बढीले यसलाई हेर्लान्, विश्वभरि छरिएका 5 करोड नेपाली मात्र गीत पुग्ला। म सदिक्षा राख्छु र नेपाली नबुझ्नेहरूले पनि त्यसलाई हेर्लान्, त्यो छुट्टै कुरा हो। गीत सङ्गीतको भाषा हुन्छ भन्ने जरुरी छैन। तर जहाँसम्म मलाई लाग्छ करोडको क्लबमा अहिले छमी नाचिरहेको यो गीतको सवालमा उहाँले यदि यो गीतलाई समुद्र मन्थन गरिएको अर्थमा तपाईँले बुझ्नुभयो भने यो गीतको समुद्र मन्थनद्वारा प्राप्त भएको अमृत रूपी पारिश्रमिक र पैसाहरू विमलजीलाई नै होस् र त्यो टिमलाई नै होस्। तपाईँ निमन्त्रणा गर्दै नगरी जानुहुन्छ त कार्यक्रममा, त्यहाँ जानुभयो भन्ने होला यो सब। यस्तो एकाडेमिक मान्छेले बिस्तारै जवाफ दिन्छन्। प्रश्न मैले मनमा राखिसकेँ, तपाईँको प्रश्न लक गरिसकेँ, त्यसको जवाफ आउँछ। भनिसकेपछि जब समुद्र मन्थन गरियो विष अनि हलाल कालकुट जो विष निस्क्यो त्यो पिएर नीलकण्ठ हुने सौभाग्य मैले मात्रै प्राप्त गर्छु भने त विषको घडाको एक अंश त हाम्रो सचिन बाबुलाई पिलाइएछ। किन पिलाइयो? सचिनको के गल्ती थियो? आखिर अरू कुरा अन्त चैतवन जन्त भने जस्तो विलक्षण प्रतिभाको धनी के छ हजुर भन्दै सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सचिन बाबुको विषयमा उहाँले अन्ट सन्ट बकवास गर्नुभयो। सायद अघिल्लो रात हाम्रो प्रकाश ओझाको भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सुनेर आएर ह्याङओभरमा हुनुहुन्थ्यो कि त्यही भनिदिनु भएछ उहाँले। स्टुडियो नै बाख्राको खोर भयो भनिदिनु भयो र 40-50 हजार पारिश्रमिक लिएकोमा उहाँलाई भतभती पेट खोलेको छ। अहिलेको जमानामा त्यस्तै उस्तै धनी मान्छेले 40-50 हजार हराएको पनि थाहा पाउँदैन। त्यस कारणले खल्तीबाट खस्यो भने नि लाखौँ बोकेको मान्छेलाई थाहा हुँदो रहेछ कि यस्ता मान्छे पनि मैले भेटेको छु। र यदि उहाँको पारिश्रमिक भोलि अनमोल केसी, महानायक राजेश हमाल वा पल शाह कतिपयको बराबर भयो भने पनि हामीलाई के आपत्ति? तपाईँलाई थाहा छ संसारमा सबभन्दा महँगो रेट सेलेना गामेज र जस्टिन बिबरको छ। उहाँको उमेर कति छ? उहाँको साकिराको जस्तो म्याच्युरिटी छैन, तर त्योभन्दा बढी पारिश्रमिक उहाँहरूले लिनुहुन्छ। बेबी बेबी गाएर विश्वप्रसिद्ध भएको। त्यस कारणले गर्दाखेरि अब अहिले आइरहेका नयाँ गायक गायिकाहरू बाल प्रतिभाहरूलाई म कदर गर्छु। म यति भन्न चाहन्छु कि अब यो जम्बो जेटलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, आइस ब्रेक गर्नुपर्छ। विमल बाबु तपाईँले जे भन्नुभयो मेरो हकमा त केही छैन। अब एउटा पिएचडी लेभलको 2-4 फोटो फटाइसकेको, अब देख्नेका आँखा पोते सुन्नेका सही भने जस्तो कहाँ सुटिङ हुन्छ के म दूरबीन लगाएर हेर्छु। अब भोलि मानौ कसैले टाइटल राखिदिनु हो नबोलाएको कार्यक्रममा प्रमुख अतिथि हुन पुण्य गौतम फेरि पुगे भनेर राखिदिनु भने म के टेकोमा उजुरी लिएर जानु? हजुर साइबर क्राइम लगाउनु? त्यस कारणले गर्दाखेरि यस्ता अनगिन्ती घटनाहरू नहोस् म चाहन्छु। र मेरो एउटा यो दुर्भाग्यवश एउटा फोन छ, यो कालो फोन छ, यसको भित्र चाहिँ सबै सेतो छ, सफा छ। यो फोनले चार्ज पाएन भने ट्याउ ट्याउ गरेर दुःख दिन्छ र उहाँको दर्जनौँ अहिले पनि मिस कल कसको आएको छ उहाँहरूको होइन होला। दर्जनौँ कलले गर्दा यो फोन अफ भयो र नेपाली चामी भनेर चिनिने आइदिनु पर्यो सुटिङै अवरुद्ध हुने भयो। म भन्छु ए बाबा म कलाकारै होइन, कहाँबाट आउनु? उहाँहरू भन्नुहुन्छ प्रमुख अतिथि वा विशिष्ट अतिथिको रूपमा तपाईँले प्रेजेन्ट गरिदिनुहोस्। एक्सको छम्मा मेरो एक्सको छम्मा चोट सोल्टी न टिकट ट्यास त्यो चाहिँ म यो उहाँहरूलाई उपहार दिएको भनेर तपाईँले गाइसकेपछि त्यो 4 लाख सलामी खाएको त्यो गीत अहिले 1 करोडको क्लबमा हात्ती छिरिसक्यो तर पुच्छर मात्रै अड्किएर बसेको छ। त्यसकारण त्यसरी हिट गराइदिनुहोस् भनेर बारम्बार भनेको हुनाले हामी गएको त्यो भिडियो साक्षी छ, नयाँ शैली लगायतका धेरै मिडियामा आएको छ।
र उहाँ सुटिङ रिपोर्ट बनाउने मित्रहरू यहीँ पनि हुनुहुन्छ, यहाँ देख्नेका आँखापट्टि सुन्नेका सही भने जस्तो। अब विमलजी खुदले मेरो सम्मानमा उहाँको सम्मानमा गाउनु भएको छ, टिकटक बनाउनु भएको छ, अर्जुन बाबुले सुटिङ रिपोर्ट हाल्नु भएको छ, अनि 3 ठाउँमा नाम मेन्सन छ। म यो 2 ठाउँमा भन्ठाने झुकिहाले छु, अझ 3 ठाउँमा रहेछ, हिजो राम्रोसँग हेरेँ मैले। भन्ने बित्तिकै डायलग डेलिभरी गर्न लगाउनु भएको छ। अनि हामीले यो सहरमा कुना कन्दरामा कहाँ सुटिङ हुन्छ भनेर उहाँलाई मैले एउटा टेलिस्कोप दिएको छैन जहाँ उहाँले रिपोर्ट दिनुहोस्। र म यो युगको कपिल ब्राह्मण होइन जो नबोलाएको गोमा ब्राह्मणीको भोजमा गएर पटपटीको हुन्छ। त्यसकारण निम्ता गरिएको कति कार्यक्रममा पुग्न भ्याइँदैन भने त्यहाँ नपुग्दैमा मलाई के चौकीबाट पक्राउ गरी आउँदैन थियो, केही हुँदैन थियो। विशेष अनुरोध गर्नुभयो, त्यसकारण म गएको हुँ। र म गएपछि सायद धेरैले प्रतिक्रिया व्यक्त गरेका छन्। भावना म्युजिकले राखेको कुनै पनि भिडियो अहिलेसम्म करोडको सलामी खाएको थिएन। पुण्य गौतम, रविनजी आदि इत्यादिको कारण यो गीत करोडमा पुग्यो भनेर भन्नुभएको छ। म सबै करोडवालाहरूलाई व्यक्तिगत जीवन पनि करोडपति ढङ्गले बितोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई बधाई दिन चाहन्छु। र अर्को कुरा के छ भने यो गीतमा खुदै रविनजी सबै हस्याङ फस्याङ गरेर, अब प्लेनमा आउने मामिला हो वा पंक्षी त होइन उड्दै आउने भैरवाबाट प्लेन अलिकति ढिलो हुने भयो भन्दा पनि उहाँलाई कुरिएको छैन, कत्रो इन्सल्ट गरिएको छ। म त जानी ढिलो गएको, किनभने मलाई एकजना नारद मुनि भन्दा बाटो पत्रकार मित्रहरूले तपाईँको अपमान हुनेवाला छ, आउने कि नआउने भन्नु, म आउँदिनँ भनिदिएको तर ढिलो पुगेर मैले ठिकै गरेछु। र एक हिसाबले भन्नुपर्दा अब यो विषयलाई धेरै तन्काउनु पन्काउनु हुँदैन, आफ्नो कर्मको फल उहाँले भोगिसक्नु भएको छ। र म उहाँलाई दीपक तिजौरी वा राहुल रायको इतिहास एकचोटि पढ्न भन्छु। आज तपाईँको दाढी फुल्दै गएको छ, अब कालो लगाउने अवस्थामा पुग्नुहुन्छ, छाला पनि छाउरिँदैछ। त्यसकारण धीरेन साक्यले कुनै समय, धीरेन साक्यमा के कमी थियो भन्नुहोस् त? कम ह्यान्डसम हुन्, गोरो छन्, झन्डै 6 फुट अग्लो, जिमसिम गर्छन्, मान्छे पनि एक्टिङमा पनि खतरा छन्, पढेका छन्, देश विदेश घुमेका छन्। पुलिस राजेशमा मेरो त प्रतिस्पर्धा म आफै छ भनेर यसो एउटा गीताञ्जली हो कि कार्यक्रममा अनि कामना भन्ने पत्रिकामा इन्टरभ्यू दिँदा सायद तपाईँले धेरै जन्मिनु पनि भएको थिएन होला। त्यो 50 को दशकको कुरा हो। त्यतिखेर राजेश हमाल नेपाली फिल्म इन्डस्ट्रिजमा अटल ध्रुव ताराको रूपमा उदाउँदै हुनुहुन्थ्यो र उहाँ पनि धुमकेतु होइन, लामै बेग हानेर धीरेनजी पनि आउनु भएको थियो। उहाँको तारिफकर्ता हुँ। त्यति भनिदिएको हुनाले मिटर ब्याजमा त्यसको मोल तिरै हुनुहुन्छ र यो कुरो पनि उहाँलाई विमल बाबुलाई धेरै महँगो पर्नेछ। हुन त कतिले भने अब दोस्रो विजय साई बनाउने हो पुण्यले भनेर पनि कमेन्ट गरेछन्। अब म विजय साईहरूको खोजीमा हिँड्न मलाई फुर्सद छैन, को बन्छन् लाइनमा आयो भने बन्नै पनि जाला। त्यस कारणले गर्दाखेरि म उहाँलाई भन्न चाहन्छु, मेरो फिल्ड पनि होइन, मेरो राडारमा आएर आफ्ना खोत्रा विमानहरू कृपया मलाई डिस्टर्ब गर्ने गरी नल्याइदिनु होला, नत्र छेप्यास्त्र हान्न म बाध्य हुन्छु। र मैले यति भनिसकेपछि विमल बाबुलाई भन्न चाहन्छु, विमलजीको बुवाले पनि आफ्नो कुराहरू स्पष्ट राख्नु भएको छ। सिकारी खुदिया सिकार हो गया। हुन त कतिपय साथीले भन्नुभएको छ अब यो पक्ष के अरे गलबन्दी लिस्यो हो, गलबन्दी लिस्यो होइन, लिस्यो के सपुतको गलबन्दी च्यातियोमा पनि एउटा पब्लिसिटी स्टन्ट भयो, विवाद आयो, अनि लुट्न सके लुट कान्छा भन्ने पशुपतिजीको गीतको पनि स्क्यान्डल भएको हुनाले त्यो गीत चल्यो। त्यसकारण जान पुण्य गौतम अलि एग्रेसिभ नेचरको छ। अब जन्मले ब्राह्मण कुलमा जन्मिए पनि नेचर अलि जनजाति वा क्षेत्रीय जस्तो खरो छ। यसले वक्तव्यबाजी गरिसकेपछि दन्दनाएर दिएपछि यो गीत यसै पनि हिट हुन्छ भनेर त्यो सोचेर 1 करोडले सन्तुष्ट नभएर 5 करोड जति भविष्यमा भ्युज बटुल्नको लागि उहाँले यो सब तानाबाना गरेको भनेर पनि भनेका छन्। यो विषयमा मलाई धेरै भन्नु छैन, त्यो कुरो उहाँले थाहा पाउनु होला। म ज्योतिषी पनि होइन, भविष्यवाणी गर्ने नास्त्रेतमस पनि होइन। यति भनिसकेपछि अब यो गीतै अन्तिममा म के भन्छु भने यो विषयमा धेरै कुशलले बन्ने अधिकार कसैलाई छैन। जान्ने सुन्ने अजासु नबन्नु र विमल बाबु रफु मास्टरको भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँले मलाई चिन्दिन भन्नु चाहिँ मलाई लाग्छ निधाएर पनि बिउजिएर पनि निधाएको अभिनय मैले पनि कहिले काहीँ गर्छु कि एउटा अल्छी आया हुन्छ होइन, चिया आउँछ सेलाउँछ, एक निद्रा सुत्न पनि मन हुन्छ एकछिनपछि। त्यस कारणले गर्दाखेरि यी सारा कुराहरूलाई भुलेर नयाँ तरिकाले अगाडि बढौँ। हामी विमल बाबुको करियर ड्यामेज होस् भनेर चाहँदैनौँ भन्न, तर पानी जिम्मिएपछि खसीको भुत्ला भुत्लाउँदैन मित्र। समयमै उम्लिएको पानी सदुपयोग गर्नुहोस्। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। कमसेकम मसँग नभए पनि सचिन बाबुसँग तपाईँ क्षमा प्रार्थी हुनुहोस् अनि समयमै उपचार गर्नुहोस्। घाउहरू क्यान्सर हुन नपाउन्। तपाईँ धीरेन साक्य जस्तै
धीरेन साक्य 2 वा विजय साई 2 नबन्नुस् मेरो शुभकामना। हस् धन्यवाद। चार्लीजीले चाहिँ के सर्टकट भन्दैन उहाँले चार्लीजीले गीतको बारेमा सर्टकट कस्तो लाग्यो एकदम सर्टकट म गीत खाए खा नखाए घिचको विषयमा भनिदिनुहोस्। गीत एकदम ठिक छ, खाए खा नखाए घिच, किनभने अब अहिलेको राजनीतिक अवस्था त्यस्तै भइरहेको अवस्था छ र जनताले यो भनेको जनताको गीत हो होइन, र जनताले अब यो सुनेर अहिलेको युवाहरूले सुनेर केही परिवर्तन हुनुपर्छ भन्ने उहाँहरूको माग हो र मैले पनि यस्तो किसिमको गीतहरू नै बढी फोकस गरिरहेको हो। मैले पनि धेरै प्यारोडी अब विकास गर्ने नेता अब कहाँ भेटिएला बानेश्वर भवनमा घम्सा घम्सी गीतै गाइदिनुस् न। धेरै प्यारोडी मैले गाएको छु होइन। एउटा गाइदिनु त एउटा गाइदिनु। बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो 601लाई रमाइलो तिमी र म चाइना जाउँला फेरि जनताले तर्सौलान् डाडु कन्यो बर्सौलान् गाडी भित्रै हेलमेट लगाउला सांसदज्यू अब गाउँमा नआउनु नि हो चुनाव छ नआएर कहाँ जानु नि हो विकास गर्ने दम छैन सम्पत्तिलाई कम छैन डलरले तिमीलाई सजाउला डलर मलाई चाहिँदैन विकास यहाँ पाइँदैन जनताले बाजा बजाउला मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो चुनाव छ नआएर कहाँ जाने हो अब गाउँमा नआउनु नि हो चुनाव छ हिट छ त गीत त यो मैले एकदमै गाइरहेको पछिल्लो चरणमा अनि यो नजन्मिँदै हिट त्यसपछि अब एकदम उहाँको यो बिन्ने गरेर गीत गाउनुपर्छ किनभने हामीहरूले अब अहिले तपाईँको देशको चिन्ता गर्ने भनेको कलाकार मात्रै देखिया छन् जनता र कलाकार अब किनभने कलाकार भनेकै जनताका अहिले हुन् होइन त्यो भएर यो गीतमा एकदमै यो टाइपको गीतहरू गाएर यिनीहरूको त अब मतलब चार्लीको अभिनय चार्लीको एउटा अभिनय यो साइलेन्स हो त्यो गरौँ न। अनि अहिले फेरि अहिले मैले लुटेरा भन्ने टाइपको उहाँ यही टाइपको गीतहरू पनि मैले गाउन रुचाउँछु अनि अहिले मैले तपाईँको यही टाइपको गीत तयार गर्दैछु। लुटेराको यो पुण्यलाई हाम्रो सबै समेटेर होइन पुण्यलाई लुटेरा हो र लुटेरा भन्ने गीत हो। यता पनि लुटेरा उता पनि लुटेरा लुटेरा भने राजनीतिको जालो अब देश चलाउने पुण्य दैकै पालो अब देश चलाउने पुण्य दैकै पालो यो अहिले युवाले चलाउनु पर्छ पुराना हट्नु पर्छ भन्ने टाइपले पनि सोचिरहेको गीत एकदम राम्रो छ। त्यो भएको भएर राजनीतिमा खाए खा नखाए घिच भन्ने सिस्टममा भोलि सबै भोगाइरहनु नि बेर हुन्छ। ओके हाम्रो यता अन्त्यमा अब कमल घिमिरेजीसँग एउटा केही गीतको बारे निर्माता पनि हुनुहुन्छ गीतको होइन मिठो राम्रो बनेको छ गीत चाहिँ स्वागत नमस्कार गर्न चाहे र त्यसलाई सम्पूर्ण चाहिँ आफूलाई चाहिँ आफ्नो समय कम्ती समय चाहिँ दिएर आउनुभएको हाम्रो सबै सबै पत्रकार साथीहरूलाई पनि मैले स्वागत गर्न चाहे। त्यसै गरी यो हाम्रो चाहिँ नेपाली राजनीतिसँग जोडिनु भएका हामी सम्पूर्णलाई मैले त्यस्तै चाहिँ सम्बोधन गर्न चाहेँ र हामीले यो गीत चाहिँ अहिले पुण्य सरी भन्नु थियो मोटामोटी कति बजेटमा चाहिँ होली भन्ने कुरा गर्नु थियो हाम्रो मोटामोटी बजेट चाहिँ हामी झन्डै 1 भन्दा माथि चाहिँ पुगेका छौँ। 1 करोड 1 करोड सुन्ने बानी नि छ भोलि चाहिँ सपोर्ट भयो भने हामी 1 करोड लगानी पनि गरौँला एकदम अहिले हामीले 1 लाख माथि लगानी पनि तयार गरेको छौँ र हामीले चाहिँ यो गीतलाई चाहिँ हामीले भ्युज कमाउ यो चाहिँ गीतमा लगाएर पैसा कमाउ भन्दा पनि कम्तीमा हाम्रो चाहिँ देशका हामी युवा पुस्ताहरू हामी चाहिँ त्यो नबुझिकन झोले चाहिँ कार्यकर्ता बन्ने कसरी चाहिँ 5,000-6,000 रुपियाँ दियो भने त्यसको चाहिँ त्यो उसमा भाषण सुन्न जाने त्यो गर्न जाउँ कम्तीमा हामीले चाहिँ अलिकति चिन्ताबोध गरौँ र अलिकति चिन्तित भएर चाहिँ अगाडि बढौँ भन्ने सन्देश लिएर हामीले नेताहरूलाई खबरदारी गर्न जाउँ भन्ने हाम्रो चाहिँ चाहना हो र त्यसमा हाम्रो चाहिँ यो गीतको चाहिँ रचनाकारज्यूले चाहिँ त्यहाँ एउटा शब्द भन्नुभएको छ त्यो मलाई एकदमै चाहिँ त्यो शब्द पनि एकदमै मन परेको छ जुन कि अब हामीहरूले जलसँग दोर्सु धनी हुँदाहुँदै भोलि नेताले यस्तै गरेर त्योसँग पार्छन् अहिले हाम्रो त्यो चाहिँ विश्वको सगरमाथा भोलि चाहिँ नेताको यही पारा हुने हो भने त्यो भोलि चिनको चाहिँ
नक्सामा पो पर्ने हो कि भन्ने यो चिन्ता हामीलाई छ, हामी यो युवा पुस्तालाई छ। त्यस्तो नहोस् र हामी सबै युवा पुस्ताले एकदम सचेत भएर राजनीतिलाई बुझेर र अलिकति चाहिँ अब हामी सबै पुराना मान्छेहरूलाई बुझिसक्यौँ कि पुरानाले खासै केही गरिदिन पनि सकेनन्। अहिले चाहिँ कि हामीले हेरिहाल्यौँ कति जनताहरू सबै सम्पूर्ण खुसी भएर 3 वर्ष अगाडिको यो चाहिँ नेकपाको एकतालाई जनताले चाहिँ स्वीकारेकै हुन्, स्वागत गरेकै हुन् र उनीहरू चाहिँ लगभग 2 तिहाईमा पुगेर उनीहरूले चुनाव पनि जित्यो। तर अहिले फेरि यिनीहरू यस्तो खालको लफडाहरू बचिरहेको छ। त्यो यो खालको लफडाहरू नहोस् र यो चाहिँ हामीले चाहिँ हामी चाहिँ यो युवा पुस्ताले यो नेपालको राजनीतिलाई जस्तो भयो भने हामीले यो फेरि यो चाहिँ हजुरको परिभाषा आफ्नोमा रह्यो। तर मैले यो नेपालको राजनीति खाए खा नखाए घिच भन्ने शब्दलाई म चाहिँ कुन ढङ्गले व्याख्या गर्न चाहन्छु भने हामीले यो नेपाल नेताहरू जस्ता भए पनि हामीले त्यसलाई स्वीकारिरहनु परेको छ। हामीले चाहिँ चेन्ज गर्न सकेनौँ। हामीले अलिकति चाहिँ युवा पुस्ताहरूलाई चाहिँ ल्याउँ, अलिकति चाहिँ यो चाहिँ सधैँभरि यिनीहरूले जे खोजाउँछन् हामी चाहिँ केही नखाइ हामी सधैँभरि चाहिँ उनीहरूले चाहिँ ल भोट हाल्ने भने भोट हाल्नमा जाउँ, उनले चाहिँ चुनाव भने चुनाव नगरेर उनले संविधान ल विघटन भएर ल आन्दोलनमा जाउँ। यो भएन। यो नीति के हो त अलिकति सचेत भएर चाहिँ कसरी जाने हो त भन्दा अलिकति चाहिँ यो पुरानो नेताहरूलाई नै हामीले चाहिँ खारेज र खबरदारी गरेर अगाडि बढाउँ भन्ने उद्देश्यका साथ यो र यो सन्देश हामीले दिन चाहेको हो। र युवा साथीहरूलाई अझ विशेष गरी युवा साथीहरूलाई हामी कसैको चाहिँ बकामा नजाउँ, हामी चाहिँ अलिकति बुझेर झोले कार्यकर्ता भएर नहिँडौँ भनेर नेताहरूलाई खबरदारी गर्नको लागि हामीले यो सन्देशमूलक गीत दिन खोजेको। हामी यो चाहिँ किनकि जे दिन्छ नेताले त्यही हामी नखोचौँ भन्ने उद्देश्य हो, जहाँसम्म मैले मेरो भाषामा चाहिँ यसलाई व्याख्या गरेँ। ओके, थ्याङ्क यू सो मच। तपाईँहरूले गीत सफल रहोस्, सम्पूर्ण टिमलाई बधाई। झोलेको विषयमा चाहिँ मेरो स्पष्टीकरण के छ भने मैले एउटा घोषणा गरेको छु, जिन्दगीमा एकचोटि झोला नबोक्नेलाई मेरा 5000 किताब उपहार दिने। सबैले एकचोटि बोक्दा रहेछन्, बच्चाहरू पनि स्कुल जाँदा झोले नै देख्छु म। तर तपाईँले भनेको सिम्बोलिक कुरो चाहिँ झोलाभरि दासताका बालताल लिएर नहिँड्नु। ओके, थ्याङ्क यू सो मच।